नमस्कार। कला साहित्य उद्योग पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ भातगाउँ उजापल्लीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता पलिस्था रञ्जितका। दर्शक महानुभावहरू, कोरोना कहरका बीचमा नै विभिन्न निजी तथा सरकारी विद्यालयहरू बन्द भएका थिए र सरकारले वैकल्पिक माध्यमबाट विद्यार्थीहरूलाई पठन पाठन गर्न निजी तथा सरकारी विद्यालयहरूलाई सुझाएको थियो। तर अहिलेको परिप्रेक्ष्यमा आउँदासम्म चाहिँ विभिन्न निजी विद्यालयहरूले शुल्क नलिकन विद्यार्थीलाई पढाउन नसक्ने कुरा पनि प्रस्ट्याएको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी समसामयिक जनजीवनमा शिक्षाको कुराकानी गर्नेछौँ र हामी समक्ष हुनुहुन्छ शान्ति निकेतन माविका प्रधानाध्यापक महेन्द्र गोपाल कर्मचारी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, हस्, धन्यवाद, नमस्कार। हजुर, अहिले चाहिँ अब विद्यालयहरू त बन्द छन् हैन? हजुरको व्यस्तता कस्तो छ त? अब यस्तो विद्यालय बन्द छन्, तर प्रशासनिक कामहरू र विद्यार्थीप्रति निर्वाह गर्नुपर्ने वैकल्पिक दायित्वका कारणले गर्दाखेरि यो पेशागत व्यस्तता ठिकै नै देखिएको छ। व्यस्त नै त नभनौँ होइन, तर त्यति चाहिँ चुप्प लाएर पनि बसेको अवस्था छैन। हजुर, अब म चाहिँ यो पहिलो प्रश्न चाहिँ तपाईँलाई कुन कुराबाट गर्न चाहन्छु भने यो अहिले वैकल्पिक माध्यमबाट चाहिँ विद्यार्थीहरूलाई पढाउने विषयमा सरकारले पनि यो विशेष गरेर सुझाएको छ र विभिन्न निजी तथा सरकारी विद्यालयहरूले अनलाइन क्लासेस, भर्चुअल क्लासेस मार्फत चाहिँ विद्यार्थीहरूलाई पठन पाठन गराइरहेका छन् होइन? तपाईँको विद्यालयबाट यस्तो तयारी के कस्ता भयो त? यस सन्दर्भमा कुराकानी सुरु गर्नुभन्दा अगाडि विशेष गरेर विद्यालयले कस्तो वर्ग स्रोतका विद्यार्थीहरूलाई पठन पाठन गराइरहेको छ भन्ने कुरामा हामीले ध्यान दिनुपर्दछ। विशेष गरेर सहर बजारका सरकारी अनुदान प्राप्त विद्यालयहरू अहिले अन्यत्रबाट कामको खोजीमा आउने अभिभावकका सन्तानहरूलाई पढाउने विद्यालयको रूपमा रूपान्तरण हुँदै गइरहेको अवस्था छ र यसरी अन्य जिल्लाबाट आउने अभिभावकहरू यहाँ विभिन्न खालका शारीरिक श्रम गर्नुपर्ने पेसा व्यवसायमा देखिन्छन्। जस्तो अब निर्माण मजदुरको रूपमा, त्यस्तै गरेर अब चाहिँ गलैँचा बुन्ने काममा, ठाङ्का लेख्ने काममा र अन्य शारीरिक काममा व्यस्त अभिभावकका सन्तानहरूलाई यो सरकारी विद्यालयहरूले सेवा दिइरहेको अवस्था छ। र यो अनलाइन क्लासको जुन प्रसङ्ग छ, यो अनलाइन क्लासको प्रसङ्गले विशेष गरेर हामीले पढाइरहेका विद्यार्थीहरूको पहुँचलाई त्यति नजिकबाट सेवा दिन सकिरहेको छ भन्ने मलाई चाहिँ लाग्दैन। कारण किन भन्दा अस्ति मात्र नेपाल सरकारले एउटा निर्देशिका जारी गर्यो, यो वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका 2077 भनेर। त्यसले यो चाहिँ सामाजिक अब यो सञ्चार सामग्रीमा सामाजिक सञ्जालमा पहुँच भएका विद्यार्थीहरूको सङ्ख्या एउटा चाहिँ सर्वेक्षण गर्नको लागि विद्यालयहरूलाई निर्देशन दिएको थियो। त्यसमा रेडियोमा पहुँच भएकाहरू, अनि त्यसपछि गएर चाहिँ नि यो टेलिभिजनमा पहुँच भएकाहरू, टेलिभिजन भएका तर यो चाहिँ जुन लाइन अथवा चाहिँ यो चाहिँ हाम्रो टेलिभिजनका च्यानलहरूको लाइन नभएकाहरू, अनि चाहिँ कम्प्युटर भएकाहरू र कम्प्युटरमा चाहिँ इन्टरनेटको सुविधा नभएकाहरू भनेर 5 भागमा यो वर्गीकरण गरेर सर्वेक्षण गर्न दिएको थियो। अब हामीले हाम्रो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्ये यहाँ उपलब्ध भएका 312 जना विद्यार्थीहरूको यसको अवस्था चाहिँ नै सर्वेक्षण गऱ्यौँ। त्यो सर्वेक्षण गर्दा कस्तो देखियो भन्दा मात्र चाहिँ 7-8%
को मात्र इन्टरनेटमा पहुँच भएको देखियो। त्यसले गर्दाखेरि हामीले अनलाइन कक्षा सञ्चालन गर्नको लागि सबै तयारी गऱ्यौँ, टिचरहरू तयार हुनुभयो, योजना बनाउनु भयो, तर पहुँचको हिसाबले नितान्त थोरै भएको कारणले गर्दाखेरि हामीले त्यसरी सञ्चालन गर्न सकेनौँ र वैकल्पिक सिकाइ सहजीकरण निर्देशिकाले भनेको कुराभन्दा फरक ढङ्गबाट हामी अगाडि बढ्नुपर्ने अवस्था आयो। त्यो भनेको यो डाटाबाट मोबाइल चलाउनेहरूलाई हामीले यो भर्चुअल क्लासका विभिन्न विषयहरू डाउनलोड गरेर र अनि त्यसपछि गएर मेसेन्जरहरूतिर चाहिँ कहिलेकाहीँ, त्यो पनि अब डाटाबाट सधैँ चलाउने अवस्था पनि नरहेको कारणले गर्दा कहिलेकाहीँ उनीहरूलाई हामीले मेसेज पठाउने र त्यो मेसेजबाट त्यसमा चाहिँ खोजिएका कुराहरू लेखेर पठाउने विषयलाई हामीले समेटेर अगाडि बढ्यौँ र कतिपय अभिभावकहरू अहिले यो अनलाइन क्लासका कुराहरू र विद्यालय बन्द भएको अवस्थामा केटाकेटीहरू बरालिएको कुरामा चाहिँ एकदम चिन्तित छन्। र एउटा अर्को पार्ट चाहिँ त्यसमा के छ भन्दा अहिले विदेशी दातृ निकायहरूको यो देखासिकीमा अथवा दबाबमै पनि भन्छन्, नेपाल सरकार विदेशीहरूले दिएको निर्देशन अनुसार नेपालको शिक्षालाई अगाडि बढाइरहेका छन्। त्यसो गर्दाखेरि हिजो विगतका विद्यार्थीहरू र अहिलेका विद्यार्थीहरूमा अन्तरका ठुलो खाडल चाहिँ देखा परेको छ। तपाईँले जति पनि भन्नुभयो नि, यसबाट चाहिँ म एउटा कुन निष्कर्षमा पुगेँ भने नेपालमा साँच्चै वैकल्पिक शिक्षा जुन अनलाइन क्लासेसहरू उपयुक्त नभएकै हो त, मतलब विद्यार्थीहरूमा त्यो टेक्निकल पहुँच नभएरै नेपाल अहिले अनलाइन क्लास लिन असमर्थ नै हुनेछ त आगामी दिनहरूमा पनि? यस्तो हो, जुनसुकै कार्य गर्नको लागि त्यसका पूर्वाधारहरूको अध्ययन गर्नुपर्दछ। विशेष गरेर समाजमा जुनसुकै ठाउँमा वर्ग हुन्छ भने जस्तै विद्यार्थीमा पनि त्यो निश्चित रूपमा हुने नै भयो, त्यो नहुने त कुरै आएन। त्यसै कारणले गर्दाखेरि जुन संस्थागत विद्यालयहरूले अनलाइन क्लासहरू चलाइरहेका छन् नि, त्यहाँका अभिभावकहरूको वर्गस्रोत र सामुदायिक विद्यालयका अभिभावकहरूको वर्गस्रोतमा भिन्नता हुने कुरा मैले तपाईँलाई अघि जानकारी गराउन खोजेँ। अब यहाँ के छ भन्दाखेरि अनलाइन क्लासमा बस्नको लागि त्यसका इन्टरनेटका सुविधा र अरू त्यसका चाहिँ डिभाइसहरूमा पहुँच त हुनु पऱ्यो नि त, होइन? यदि सरकारले सबैलाई यसको पहुँचभित्र पुर्याउने हो भने यो असम्भव कुरा त होइन। तर अहिलेको सन्दर्भमा के छ त भन्दाखेरि यो जुन एउटा चाहिँ विपन्न वर्ग, काम गरी खाने वर्गको त्यो क्षेत्रमा त्यति पहुँच नपुगिरहेको अवस्थामा हुने खाने वर्गका सन्तानहरू शैक्षिक क्रियाकलापमा निरन्तर संलग्न हुने अनलाइन क्लास मार्फत र त्यसमा पहुँच नभएकाहरू विमुख हुँदै जानुपर्ने अवस्थाले गर्दाखेरि यसले चाहिँ सामाजिक यो जुन एउटा भिन्नताको दायरा त्यसले झन् बढाउँछ भन्ने कुरा लाग्छ। त्यसमा एउटा के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि अधिकांश संस्थागत विद्यालयका विद्यार्थीहरू अब कोरोना पछि के हुन्छ मलाई थाहा छैन, तर त्योभन्दा अगाडि चाहिँ नि उतातिर पढ्ने विद्यार्थीहरू धेरै जसो को भविष्यको योजना भनेको वैदेशिक रोजगारीमा जाने, त्यो पनि चाहिँ अब अमेरिका, अस्ट्रेलिया, युरोप जस्ता देशहरूमा राखेको देखिन्छ भने हाम्रो जस्तो विद्यालयका विद्यार्थीहरू बाध्य भएर वैदेशिक रोजगारीमा जाने एउटा पाटो हो। तर देशभित्रै रहेर काम गर्ने पनि हाम्रै जस्तो विद्यालयका विद्यार्थीहरू हुन् भन्ने कुरा यो स्थानीय निकायका प्रतिनिधिहरूलाई हेर्दा पनि हुन्छ। त्यसैले म के भन्छु भन्दाखेरि यो नेपालको भविष्यको प्रधानमन्त्री, भविष्यका योजनाविदहरू, भविष्यको राष्ट्रपति, भविष्यका जनप्रतिनिधिहरू कहाँ छन् भन्ने एउटा प्रश्न गर्ने हो भने तिनीहरू सामुदायिक विद्यालयका कुनै न कुनै कक्षा कोठाभित्र छन् भन्ने कुरा
हामीले चाहिँ बिर्सनु हुन्न भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दा अनलाइन कक्षाका सन्दर्भमा अहिले जस्तै पहुँच भएकालाई दिँदै जाने र पहुँच बाहिर रहेकाहरू चाहिँ त्यो चाहिँ के अरे विमुख हुँदै जाने परिस्थितिले भोलि भविष्यमा देशको भविष्यलाई समेत यसले एउटा चाहिँ नि असर पार्छ कि भन्ने मेरो बुझाइ हो। तपाईँले भन्नुभयो जस्तो सामुदायिक स्कुलका विद्यार्थीहरूमा त्यो पोटेन्सियल छ होइन। हजुर। अब अहिले चाहिँ सबै कुरा अनलाइन भइरहेको, अब डिजिटल युग छ। हजुर। हाम्रो बाहिरको विश्व निकै नै अगाडि गइसकेको छ। हजुर, एकदम। यो सन्दर्भमा चाहिँ कतिजना विद्यार्थीहरूमै, त्यो पनि एउटा काठमाडौँ भ्यालीभित्रकै विद्यार्थीहरूमा एउटा इन्टरनेट एक्सेस नै नहुनु यो कमजोरी होइन र? अब यसलाई चाहिँ कमजोरी त कमजोरी हो, तर कसको कमजोरी हो भनेर हामीले यसलाई चाहिँ चित्रण गर्ने भन्ने सन्दर्भमा कुनै पनि वस्तु, कुनै पनि सेवा सर्वसाधारणको पहुँचभित्र ल्याइ पुर्याउने दायित्व त सरकारको हो नि त। अब यस्ता सेवा र सुविधाहरू दिने सन्दर्भमा आय स्रोतलाई मूल्याङ्कन गरेर यति आय स्रोत हुनेले यति तिरे पुग्छ अथवा यति आय स्रोत भएकाले यस्तो कुरामा पहुँच पुर्याउने हो भने सरकारले यति सब्सिडी दिन्छ भन्ने कुरा त चाहियो नि त। हातमुख जोड्ने समस्यामा परेकोलाई त्यो चाहिँ अब चाहिँ त्यसका चाहिँ इन्टरनेटका डिभाइसहरूमा पहुँच पुर्याऊ भन्ने सन्दर्भमा अलिकति कतिपय सन्दर्भमा चाहिँ व्यवहारिक नहोला कि भन्ने कुरा मात्र हो मेरो चाहिँ। हजुर। अब म चाहिँ तपाईँलाई अर्को विषयतर्फ प्रश्न गर्न चाहन्छु। अब यो श्रावणबाट विद्यालय सञ्चालन गर्ने भन्ने कुराहरू आएका छन् होइन। अब कतिपय यो कुरा पनि विवादमा छ कि कतिपय व्यक्तिहरूले चाहिँ विद्यालयहरू अहिलेसम्म तयार नै भएका छैनन्, विद्यार्थीहरू पनि मानसिक रूपमा तयार भएका छैनन्। अनि यो कोरोना कहरका बीच जति पनि यो पूर्वाधार छ नि, सामाजिक दूरीदेखि लिएर त्यो शिक्षण पद्धति नै चेन्ज गर्नुपर्ने एउटा हामीले बाध्यात्मक स्थितिमा पुगेको छौँ। अब यस्तो स्थितिमा चाहिँ तपाईँका विचारमा, तपाईँको विद्यालयकै कुरा गर्नुपर्दा कस्तो छ त? विद्यालय फेरि सञ्चालन गर्ने तयारीहरू कस्ता छन्? सम्भव छ कि छैन यो? अब चाहिँ हाम्रो अगाडि यो कोभिड-19 एउटा बाध्यात्मक परिस्थितिको रूपमा लामो समयसम्म कायमै रहने कुराहरू अहिले आइरहेका छन् विभिन्न समाचार माध्यमहरूबाट। तत्काल यसको समाधान नहोला भन्ने कुरा अब एउटा चाहिँ सत्य जस्तै देखिएको छ। र विशेष गरेर विद्यालय आउनु भनेको शैक्षणिक क्रियाकलापका लागि त हो नै, त्यसबाहेक सामाजिक दायित्व निर्वाह गर्न योग्य बनाउने एउटा माध्यम पनि त शिक्षा हो नि त। शिक्षाको मूल उद्देश्य नै रूपान्तरण हो। र अहिले के देखिएको छ भन्दाखेरि यो लकडाउनकै अवधिमा पनि विद्यार्थीहरू विभिन्न कुलतहरूतिर लागेको, साथीहरूको सङ्गतमा बरालिएको र आमा बुबाको व्यस्तताले गर्दाखेरि जे गर्दा पनि हुन्छ भने अनुशासनहीनता धेरैमा पलाएको कुरा हामीले चाहिँ देखिरहेका छौँ, सुनिरहेका छौँ। अभिभावक वर्ग अहिले चिन्तित हुनुहुन्छ। कारण के भन्दाखेरि आफू दिनभरि काममा जाने, छोराछोरी कोठामा बसेर के गर्ने, बाहिर गएर के गर्ने भन्ने कुराको जानकारी नै नहुने र चिडचिडापन बढेको, सानो कुरा गर्दा पनि चाहिँ रिसाउने स्वभाव देखिएका कुराहरूमा अभिभावक वर्ग अहिले चिन्तित छन्। र हाम्रो नेपालको सन्दर्भमा विद्यार्थीको कुरा गर्दा, र विद्यार्थीको मात्र के हामी नेपालीहरूकै कुरा गर्दा पनि हामी कस्तो स्वभावकाहरू रहेछौँ भने बाध्यात्मक परिस्थिति नभइकन केही पनि नगर्ने स्वभावका रहेछौँ हामी। कुनै नोकरीको लागि आवेदन फारम भर्ने म्याद 1 महिना दिया हुन्छ, 28 दिनसम्म कोही पुग्दैनन् त्यहाँ। जब अन्तिम समय आइपुग्छ त्यति बेला चाहिँ हामी लाममा यो धक्का खाएर चाहिँ बस्ने स्वभावकाहरू। भने मतलब बाध्यकारी परिस्थिति नभइकन काम नगर्ने। विद्यार्थीहरू कक्षा कोठामा आउँदाखेरि हामीले पढ यो लेख यो गर भनेपछि बाध्यकारी परिस्थिति आएपछि गर्नेहरू। र अहिलेको सन्दर्भमा अनलाइनको कुरा हामीले अघि पनि गऱ्यौँ। कति विद्यार्थीहरू अनलाइनको पहुँचमा आएका छन् त। अस्ति भक्तपुरकै एउटा ठुलै स्कुल
को एकजना प्रतिनिधिले एउटा बैठकमा बताउनु भएको थियो, हाम्रो त जाने 50% भन्दा बढी विद्यार्थी अनलाइन पहुँचभित्र छन् भनेर। अनि अरू संस्थागत विद्यालयहरूसँग सोद्धाखेरि हामी 26% मा हामी 30% मा भन्ने खालका कुराहरू हामीले सुनेका छौँ। अब चाहिँ यसको अर्थ के हो त भन्दा 50% भन्दा बढी त चाहिँ कसैले यो चाहिँ सङ्ख्या उल्लेख नगरेको रहेछ त। त्यसो भएको कारणले गर्दाखेरि अहिले जुन तपाईँको प्रश्न छ नि, कुन उपाय अपनाएर हो कक्षाका कोठा खोल्नुपर्छ, कक्षामा आउने वातावरण बनाउनुपर्छ, यो सम्भव छ भन्ने कुरा मलाई लाग्छ। र हामीले के सोचिरहेका छौँ अब भन्दाखेरि यदि हाम्रो विद्यालयमा विद्यार्थीका लागि 500 जनाको स्थान हो भने हामी दैनिक 100 जना आउने एउटा योजना बनाऊ न। 100 जना आउने योजना बनाऊ, विद्यार्थीको भौतिक दूरी कायम गरौँ। एउटै कक्षामा 40 जना छन् भने त्यो 40 जनालाई 10-10 जना गरेर 4 वटा कोठा प्रयोग गरौँ न। 4 जना टिचर त्यहाँ चाहिँ क्रियाशील बनाऊ न। भौतिक दूरी पनि कायम हुन्छ। आउने विद्यार्थीलाई चाहिँ मास्क अनिवार्य गरौँ, सेनिटाइजर चाहिँ लाउनु पर्ने व्यवस्था गरौँ र हप्ताको चाहिँ 2 दिन मात्र भए पनि त्यो चाहिँ विद्यार्थी स्कुल आउने वातावरण ल्याउन अब चाहिँ ढिलो चाहिँ गर्नुहुन्न। अब मैले चाहिँ कुन सन्दर्भ जोड्न चाहे भने यही विषयमा अहिले आएर चाहिँ निजी विद्यालयहरूले चाहिँ अनलाइन क्लासेसहरू हामी बन्द गर्छौँ, हामीलाई सरकारले राहत दिएन र अहिले जति पनि शिक्षकहरू छन् उनीहरूलाई चाहिँ बरु बेतलबी बिदा दिन्छौँ भन्ने कुराहरू आएका छन् होइन। अब तपाईँले जस्तो भन्नुभयो यो सामाजिक दूरी कायम गर्ने अथवा वैकल्पिक रूपमा पढाउने, हप्ताको 2 दिन मात्रै विद्यार्थीलाई उपस्थित गराउनु पर्ने, शिक्षकलाई उपस्थित गराउनु पर्ने कुराहरू छन्। तर यसमा चाहिँ फीको कुरा आउँछ कि जस्तो निजी विद्यालयमा अभिभावकहरूकै फीबाट त्यो सञ्चालित भएको हुन्छ र जति पनि तलब दिनुपर्ने हुन्छ त्यो दिनुपर्छ शिक्षकहरूलाई। यो एउटा समस्याको रूपमा पनि देखिन्छ निजी विद्यालयहरूलाई। अब यस्तो समयमा चाहिँ निजी विद्यालयहरूले कस्तो तपाईँले भन्नुभएको अहिले उपाय त्यो अवलम्बन गरेर उनीहरू अघि जान सक्छन् त? खर्चिलो हुँदैन र यो? यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि खर्चिलो र चाहिँ यो चाहिँ कम खर्चिलो भन्ने विषयवस्तु अहिले चाहिँ यो ल्याउनु हुन्न भन्ने लाग्छ। किनभने हामी त्यस्तातिर जाने बेलामा चाहिँ नितान्त यो सेवा व्यापारसँग जोडिन पुग्छ। अब शिक्षकले काम गर्ने यो चाहिँ दिन भनेको चाहिँ 240 दिनका कुराहरू गरेका छन्। 240 दिन हामीसँग 240 दिन बाँकी नै छ। बरु के गरौँ भन्दाखेरि सार्वजनिक बिदाहरू सबै कटौती गरौँ। शनिबार पनि जाने 8 दिन पढाउने हो कि के गर्ने हो एउटा जाने व्यवस्था गरौँ। कि प्रतिबद्धता त चाहिँ विद्यालयले गर्छन् है। अब अहिले आएका कुराहरू सामुदायिक विद्यालय र यो संस्थागत विद्यालय भनेको एक आपसमा प्रतिद्वन्दी संस्थाहरू हुन् भन्ने किसिमका प्रतिक्रियाहरू धेरै देख्छु। तर म चाहिँ त्यसो हुनुहुन्न कि भन्ने पक्षमा। कारण किन भन्दाखेरि सरकारले संस्थागत विद्यालयहरू खोल्ने, सञ्चालन गर्ने र त्यसबाट सेवा दिने कुराहरू ऐनमै व्यवस्था गरेर ल्याइसकेपछि त्यस्ता सेवाहरू आउनु त त्यो चाहिँ स्वाभाविक कुरा हो। र संस्थागत विद्यालयहरूले देशका लाखौँ युवाहरूलाई देशमै रोजगारी दिइरहेका छन् र एउटा जाने ती युवाहरूमा भएका सिपहरूलाई देशमै प्रयोग गर्नको लागि वातावरण दिइरहेका छन्। यो कुरालाई पनि हामीले बिर्सनुहुन्न। त्यस कारणले गर्दाखेरि संस्थागत विद्यालयहरूले यो हिजोसम्म चलाएका, अस्तिसम्म चलाएका अनलाइनका कुराहरू बन्द गर्न बाध्य भए। कारण के भन्दाखेरि टिचरलाई काममा लगाएपछि दिनु पर्यो, दिनलाई आफूसँग स्रोत छैन। अब आएका त के छन् भन्दाखेरि संस्थागत विद्यालयहरूले धेरै जम्मा गरेका छन्, सञ्चय गरेका छन् हिजोका दिनमा भन्ने कुराहरू छन् होलान्। त्यस्ता विद्यालयहरूको सङ्ख्या कति छ त? त्यस्ता विद्यालयहरू नितान्त थोरै छन्। आफ्नो समुदायमा सेवा दिनको लागि खुलेका साना साना संस्थागत विद्यालयहरूले के गर्ने त? जसले चाहिँ भाडा तिर्नुपर्छ, हरेक खालका कुराहरू छन्। यसो भन्दा मैले संस्थागत विद्यालयको
यो चाहिँ नि के त पक्षधरता अथवा वकालत गरे जस्तो देखिन्छ। तर त्यस्तो चाहिँ होइन कि संस्थागत विद्यालय र यो चाहिँ सामुदायिक विद्यालय भनेको अभिभावकको चोइसको विषय हो। हामीले पनि संस्थागत विद्यालय जतिको सेवा त दिइरहेछौँ नि, हामी कहाँ नल्याइकन म अर्थात् विद्यालय यी सेवा दिन्छु, त्यसबापत तपाईँले यति पैसा मलाई बुझाउनु पर्छ भने उहाँहरूको चाहिँ त्यो एउटा चाहिँ सम्झौता हो नि त। त्यो सम्झौतामा त चाहिँ दुवै टिक्नु पर्यो। त्यस कारणले गर्दा यस्ता विवादका कुराहरू नगरिकन संस्थागत विद्यालयहरू र हामी चाहिँ सामुदायिक विद्यालयहरूले पनि कामै नगरिकन घरमै बसेर त तलब खायौँ नि, होइन? त्यसको क्षतिपूर्ति कहाँ दिने त? सार्वजनिक विधाहरू कटौती गर्ने, विद्यालय समयावधि बढाउने, छन् नि त धेरै उपाय। हजुर, अब उहाँहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि जति पनि यो पब्लिक स्कुल छ त्यो त सरकारले तलब दिइरहन्छ नि, हो त। हामी चाहिँ कसरी तलब दिने हाम्रो शिक्षकहरूलाई? हो त, त्यही कुरा त हो। हजुर, अब यसमा त त्यसो हो नि, होइन? अब विशेष गरेर उहाँहरू चाहिँ अभिभावकमै आश्रित भएको कारणले गर्दाखेरि आफूले नसक्ने बेलामा त त्यो कुरा गर्नु स्वाभाविक हो भन्छु के। उहाँहरूले ठेगेर वैशाखको मध्यदेखि यो असारको मसान्तसम्म त उहाँहरूले अनलाइन सेवा त चलाउनु भयो नि, होइन? मैले सुनेको चाहिँ उहाँहरूले त्यसको चाहिँ यो रकम धेरै विद्यालयले दाबी गरेको पनि देखिँदैन कि। हजुर, अब कति अनलाइन क्लासेसहरूको चाहिँ रकम लियो, जुम क्लासेस चलाएको रकम लियो भनेर बाहिरतिर यो कुराहरू पनि विवादित छन्, होइन? हजुर, अब यो लिनुहुन्थ्यो कि हुँदैन थियो त यो कुरा? होइन, यस्तो छ, मतलब अब एउटा मध्य मार्ग भन्छ नि त, बुद्धिज्ममा एउटा मध्य मार्ग भन्ने कुरा छ कि। त्यो भने के त भन्दा बिचको बाटोबाट के गर्ने त भन्दा उहाँले चाहिँ नि अनलाइन क्लासहरूमा कति सेवा दिनुभयो, त्यो सेवालाई चाहिँ नि एउटा चाहिँ हिसाब गरेर, होइन, यतिसम्म लिने भनेर यो चाहिँ संस्थागत विद्यालयहरूले भन्नु पऱ्यो, अभिभावकले त्यसलाई पनि स्वीकार गर्नु पऱ्यो। यद्यपि म फेरि पनि जोड दिएर के भन्छु भन्दाखेरि अहिलेको वर्तमान परिवेशमा अनलाइन क्लासहरू समाधान होइनन् भन्ने कुरा त उहाँहरूले कति प्रतिशत अनलाइन क्लासभित्र छिरेका छन् भन्ने तथ्याङ्कहरूबाट नै स्पष्ट गर्छ नि। त्यसैले फेरि पनि म के भन्छु भन्दाखेरि उपाय अपनाऊ, मिलाऊ, कसरी हुन्छ एउटा सुरक्षित तरिकाले विद्यालय चलाऊ। डराएर बसिराख्ने अवस्था चाहिँ अब छ भन्ने मलाई लाग्दैन। हजुर, अब यही प्रसङ्गमा मैले जोड्न चाहेँ, सरकारले चाहिँ केही महिना अगाडि चाहिँ एउटा के घोषणा गरेको थियो भन्दाखेरि निजी विद्यालयलाई जिम्मा दिने सामुदायिक विद्यालय भन्ने कुराहरू थिए, होइन? तपाईँलाई के लाग्छ, सामुदायिक विद्यालयहरू अहिले साँच्चै नै आफ्नो स्वतस्फूर्त रूपमा सञ्चालित हुन नसकेको र त्यति आत्मनिर्भर हुन नसकेको, राम्रो हुन नसकेको, त्यही भएर निजी विद्यालयलाई जिम्मा दिनु परेको? यो कुरा बजेटमा आउने बित्तिकै मैले त्यो बजेट भाषण सुन्ने बित्तिकै एउटा फेसबुकमा प्रतिक्रिया दिएँ मैले। म साह्रै गम्भीर भएँ। मेरो 39 वर्ष पुरा भएर 40 वर्षे यो पेसागत जीवन चलिरहेको छ। अब कुन ठुलो संस्थागत विद्यालयको छत्रछायामा बसेर विद्यालय चलाउने हो भन्ने सोचेर म गम्भीर भएको छु भनेर मैले फेसबुकमा एउटा पोस्ट गरेँ। भने मतलब के त भन्दा जुन खालको कुरा भर्खर तपाईँले उठान गर्नुभयो त्यो चाहिँ हामी जस्ताको प्रतिष्ठामाथि धावा बोलेको विषय हो भन्ने म लिन्छु। कारण के त भन्दाखेरि एउटा परिस्थिति हेरौँ न, कुनै एउटा ठुलो नाम चलेको संस्थागत विद्यालय जो विद्यालय सानै कक्षादेखि उसले तयार गर्दै ल्याउँछ, माथि पुर्याउँछ, अनि यो ट्युसन पढाउनु पर्यो, ऊ ट्युसन पढाउनु पर्यो, अथवा धेरै खालका त्यस्ता अभिभावकलाई दायित्व पुरा गराउँदै उसले माथिसम्म ल्याइ पुर्याउँछ र एउटा नतिजा उसले के देखाउँछ भन्दाखेरि हिजो एसएलसीको बेलामा, अहिले एसईको बेलामा
त्यहाँ चाहिँ नि यो चाहिँ के त हिजो डिभिजन र अहिले चाहिँ जिपिए बढी देखाउन ऊ सक्षम हुन्छ। हामी कसरी विद्यालय चलाइरहेका छौँ भन्दा सरकारले भर्ना आएको विद्यार्थीलाई भर्ना लिन्न भन्न पाइन्न, लिन्न भनेर विद्यालयले भर्ना नगरेको अवस्थामा प्रधान अध्यापक र भर्ना लिने सम्बन्धी काम गर्ने कर्मचारीले यति जरिवाना तिर्नुपर्छ भन्ने नियमभित्र बसेर हामी काम गरिरहेका छौँ। र एउटा विद्यालयले यति कक्षा यो पास भएको हो भनेर सर्टिफिकेट दिएर प्रमाणीकरण गरेर पठाउँछ। हामी एउटा अनौपचारिक रूपमै भए पनि परीक्षा लिन्छौँ। परीक्षामा हाम्रो ऊभन्दा 2 तह मुनिको हैसियत केमा पढ्ने अथवा झन् कम क्लासमा पढ्ने विद्यार्थीको जति क्षमता त्यो आएको विद्यार्थीमा देखिँदैन। तर पनि हामी त्यसलाई जुन कक्षाको सर्टिफिकेट लिएर आएको हो त्योभन्दा माथिल्लो कक्षा, एउटा कक्षा माथिल्लो कक्षामा भर्ना गर्न हामी बाध्य छौँ। अब संस्थागत विद्यालयहरू अभिभावकहरूलाई जे दायित्व दिन्छन् त्यो दायित्व अभिभावकले पुरा गर्छन्। चाहे परियोजना कार्य गर्नलाई होस्, चाहे गृह कार्य गर्नलाई होस्, आफ्नो छोराछोरीले गर्न नसक्दा गृह कार्य नसकिएको कारणले गर्दा विद्यालय जान्न भन्ला भनेर देब्रे हातले आफ्नो छोराछोरीको गृह कार्य गर्ने अभिभावकहरू पनि हामीले चिनेका छौँ, हामीले देखेका छौँ, हाम्रै वरिपरि छन्। त्यो परिवेश र हाम्रो परिवेश नितान्त फरक परिवेश हुन्। तर पनि हामीले अब मेरै स्कुलको कुरा गर्ने हो भने एसएलसीको मूल्याङ्कन हुने बेलामा 10औं वर्षसम्मको रिजल्ट तपाईँ हेर्न सक्नुहुन्छ। हामी 90% पास गराउन सफल भयौँ, त्योभन्दा तल झर्दै झरेनौँ। 90 देखि 97.6% हामीले पास गरायौँ। एकजना नभएर 100% भएन, त्यो अर्कै कुरा हो। 100% नभएकोमा पनि खुसी नै छु म चाहिँ। कारण के भनेदेखि 100% भएपछि त्यो ठेक्न चाहिँ गाह्रो हुने रहेछ। त्यस कारणले मैले भन्न खोजेको कुरा के त भन्दा हामीले हाम्रो तहबाट जति व्यवस्थापनहरू गरिरहेका छौँ, जति व्यवस्थापन गरेर हामीले विद्यालयलाई अगाडि बढाइरहेका छौँ र जति काम गरेर हामीले कपाल फुलाएका छौँ र हामी एउटा संस्थागत विद्यालयको व्यवस्थापन मुनि बसेर काम गर भन्नु सरासर हामी माथिको अन्याय हो, हामी माथिको अविश्वास हो, हामीलाई तिमीहरू योग्य छैनौ भन्ने चाहिँ आरोप हो। त्यसैले ती कुराहरू नितान्त गलत हुन्। त्यो कुराको म तपाईको टेलिभिजन मार्फत पनि असहमति जाहेर गर्छु। हजुर, अब सामान्य बुझाइमा पनि यस्तो छ नि हैन, आफ्नो बच्चाहरूलाई चाहिँ सरकारी स्कुलमा भर्ना नगर्ने, निजी स्कुलमा लगेरै भर्ना गर्ने अभिभावकको चोइस नै त्यस्तो भइसक्यो। हजुर, यस हिसाबमा त सरकारी विद्यालयको गुणस्तर नै खस्किएको अथवा निजी विद्यालयका केही राम्रा कुरा छन् भने त्यसबाट सिक्नुपर्ने अवस्था आएका कारण नै यो जिम्मा दिनु परेको भन्ने कुरा आएका छन्। यसमा के भन्नुहुन्छ तपाईँ? वास्तवमा सिक्न चाहिँ सबैबाट सिक्नुपर्छ, राम्रो कुरा सिक्नुपर्छ। तर त्यो सिकाइको अर्थ के हो भनेदेखि तिमी उसको माथहटमा बसेर तिमीले काम गर्नुपर्छ भन्नु सिकाइसँग मिल्दैन कि। अनुभव साटासाट गर्ने हैन, यो गुड प्र्याक्टिसहरूको सेयरिङका कुराहरू राखौँ न। त्यसलाई चाहिँ सरकारले अनुगमन गरौँ, सरकारले त्यसलाई चाहिँ अब चाहिँ सुधार हुनुपर्ने भए सुधार गरौँ, त्यस्ता कुराहरू हुन सक्छन्। अब भनौँ सरकार कार्यक्रम लागू गर्छ, सरकार त्यसको अनुगमन गर्दैन। सरकार शिक्षक नियुक्त गर्छ, सरकार ती शिक्षकले के गरिरहेका छन् भन्ने कुराको निरीक्षण गर्दैन। सरकार यो गर भन्छ, त्यो गरे छ कि छैन भन्ने कुरामा सरकारले ध्यान दिँदैन। अनि त्यसपछि गएर सामुदायिक विद्यालयहरूतिर एउटा शिक्षक नियुक्ति गरेर पठाउँछ। त्यो शिक्षक नियुक्ति गर्दाखेरि पुरा हुनुपर्ने पूर्वाधारहरू पुरा गरेको छ छैन हेर्दैन। शिक्षक सेवा आयोगले जाँच लिन्छ, जाँचको मूल्याङ्कन लिखित रूपमा हुन्छ,
जसले बढी अङ्क पायो ऊ शिक्षकमा आउँछ। एउटा प्रहरी हुनको लागि, सेनामा जागिरे हुनको लागि त छाती यति, फलाउँदा यति, नफलाउँदा यति, आँखाको पावर यति, हाइट यति भन्ने कुरा छ। त्यस्ता सबै बनाउने डाक्टर, इन्जिनियरदेखि लिएर संसारकै लागि चाहिने पूर्वाधार तयार गर्ने शिक्षक नियुक्ति गर्नको लागि मात्र 3 घण्टा जाँच दिएर जसले लेख्न सक्छ ऊ शिक्षक बन्न पाउने विडम्बना हो कि होइन यो? त्यस कारणले गर्दा म के भन्छु भन्दाखेरि शिक्षक नियुक्ति गर्ने कुरा नै अहिले चाहिँ नि फेरि हामीले त्यसलाई चाहिँ दोहोऱ्याएर हेर्नुपर्ने अवस्था छ। एजुकेसन नपढिकन शिक्षक बन्न पाउँदैन। एजुकेसन पढ्ने कसले? जो चाहिँ D+ आउँछ उसले। हिजो चाहिँ जो चाहिँ सप्लिमेन्ट्री परीक्षामा पास गर्छ उसले। मैले एक टाका हेर्न गएँ कि फर्स्ट डिभिजन आउनेहरू एजुकेसन पढ्नेहरू कतिजना रहेछन् यो भक्तपुरमा। मैले 2-4वटा कलेजहरूतिर गएर हेरेँ, जम्मा 3 जना रहेछ। डिस्टिङ्सन आउने भने त 1 जना पनि छैन। ती कारणहरू सामुदायिक विद्यालयहरूका बाध्यात्मक परिस्थिति छन्। कमसेकम यति स्वर, यति आवाज निस्किन्छ भन्नु त पऱ्यो नि। पास गरेर आउँछ, अगाडिको एक बेन्चले कुरा सुन्दैन, विद्यार्थीहरू चाहिँ हल्ला गरेको चाहिँ मतलब राख्दैन। पास गरेर आएको छ, नम्बर त बढी ल्याएको हो नि, तर यति स्वर आउनुपर्छ भनेर प्र्याक्टिकल जाँच लिने कि नलिने? हजुर, अब कुरा यस्तो पनि छ कि अब यसमा अलिकति म फेरि पनि अलिक थपाउँ होइन। अब चाहिँ संस्थागत विद्यालयले के गर्छ त यसमा भन्दाखेरि उसले सब ठोक हेर्छ के उसको। त्यस कारणले गर्दाखेरि पनि अभिभावक वर्गले के हेरे होला भन्दाखेरि यस्ता मान्छेहरू सरकारी स्कुलमा छन्, यो चाहिँ मतलब यिनीहरूले के पढाउलान् भन्ने खालका कुराहरू पनि अलिकति त्यसले पनि काम गरे कि होइन। अनि अर्को कुरा भनेको अब राजनीतिका कुराहरू, अरू कुराहरूले गर्दाखेरि यो सामुदायिक विद्यालयका शिक्षकहरूले अलिकति दायित्व निर्वाह गर्न नसकेका आरोपहरू पनि केही हदसम्म सही हुन् कि अभिभावकले सामुदायिक विद्यालय छनौट नगर्नुमा भनेर हामीले यसरी अलिकति वस्तुनिष्ठ मूल्याङ्कन यसमा गर्नुपर्छ कि भन्ने कुरा हो। हजुर, अब यो चाहिँ तपाईँले भन्नुभयो जस्तै होइन, आरोपहरू पनि छन् सामुदायिक विद्यालयमा, धेरै आरोपहरू छन्। कतिले के भनिरहेछ, निजी विद्यालयमा त त्यो एउटा व्यक्तिको हो, त्यो त्यस कारण उसले पुँजी लगाउँछ, उसले श्रम लगाउँछ, अनि त्यसलाई राम्रो बनाउनलाई उसले एउटा बेटरमेन्टको लागि होइन। अनि यो सामुदायिक विद्यालयहरूमा सबै के भयो, सरकारका कर्मचारीहरू मात्रै भए अनि के राम्रो काम गर्छन् त भन्ने कुराहरू छ। यसमा के भन्नुहुन्छ तपाईँ? होइन, यस्तो हो, मैले अघि पनि भने होइन, यो 40 वर्षको अनुभवमा रनिङ छ होइन पेसा। अब हिजो चाहिँ शिक्षक र विद्यार्थीको सम्बन्ध भनेको के हो भन्दाखेरि एउटा गुरु र शिष्यको सम्बन्ध, एउटा आत्मीय सम्बन्ध, आफ्नोपनको सम्बन्ध। अहिले सरकारले यो चाहिँ जुन किसिमका शिक्षकहरू र अनि शिक्षा नीतिका कुराहरू आए, अहिले विद्यार्थीहरूले शिक्षकलाई हेर्ने दृष्टिकोण के हो त भन्दा एउटा सेवा प्रदायक र सेवाग्राही भने मतलब विद्यार्थीले केही दिएको छ, शिक्षकले त्यस बापत केही दिन्छ भन्ने कुराहरू आइसकेपछि कुरा के भयो भन्दाखेरि यता चाहिँ सामुदायिक विद्यालय मात्र होइन कि संस्थागत विद्यालयकै टिचर र विद्यार्थी बीच पनि एउटा लेनदेनको मात्र सम्बन्ध अहिले कायम भयो। त्यसले गर्दाखेरि चाहिँ कतिपय समस्याहरू सिर्जना भएका छन्। त्यसबाहेक चाहिँ विद्यार्थी अहिले बाध्यात्मक परिस्थितिमा रहेनन्। बाध्यात्मक परिस्थितिमा रहनुपर्छ भने मेरो कुरा, यद्यपि यो मेरो कुरामा असहमत हुनेहरूको सङ्ख्या ठुलो हुनसक्छ। कारण के भन्दाखेरि 75% हाजिर हुने बित्तिकै त्यो विद्यार्थी एसईमा सिधै जान पाउँछ भनेपछि पढाइमा किन ध्यान दिने, म 75% हाजिर पुर्याउँ भन्ने सन्दर्भमा पनि त गए नि त होइन। यी कारणहरूले गर्दाखेरि शिक्षक र विद्यार्थीको सम्बन्धमा एउटा समस्या यहाँ देखा पर्यो। अर्को कुरा चाहिँ अभिभावक वर्गको पनि समस्या छ। विद्यालय पठाउने बित्तिकै आफ्नो दायित्व पुरा भयो भने ठान्ने, विद्यार्थीप्रति छोराछोरीप्रति
के गर्नुपर्छ कसो गर्नुपर्छ भन्नेतिर चासो चाहिँ नराख्ने एउटा बेफुर्सटीले गर्दा पनि होला हिजो भन्दा त्यो पनि छ। अनि विद्यालयमा मेरो छोराछोरी के गरिरहेछन् भन्ने कुरा समय समयमा चासो राख्नुको ठाउँमा जब रिजल्टमा यसले क्लास चढेन यो फेल भयो भन्ने कुरा हुन्छ अनि पाखुरा सुर्केर चाहिँ त्यहाँ टेबलमा हात बजार्न जाने बाहेक आफ्ना दायित्व निर्वाह गर्ने अभिभावकहरूको सङ्ख्या पनि त मनज्ञ छ नि। यस्ता थुप्रै कुराहरू छन् के यसमा। त्यसैले चाहिँ के त भन्दा शिक्षकले पेसालाई एउटा आफ्नो धर्मको रूपमा कर्तव्यको रूपमा दायित्वको रूपमा निर्वाह गर्नु पर्यो। त्यस्तै गरेर विद्यार्थीले यो मेरो भविष्यसँग जोडिएको विषयवस्तु हो त्यसैले यहाँ गरिने सम्पूर्ण क्रियाकलापहरू मेरा लागि हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र अभिभावकले पनि अहिले सन्तानलाई दिने सम्पत्ति भनेकै उपयुक्त शिक्षा हो। मैले जति सम्पत्ति थुपारौँ यदि सन्तान अयोग्य भइदियो भने थोरै दिनमा ती सम्पत्ति सिद्ध्याउँछन्। तर उचित शिक्षा दिए भने त्यसलाई चाहिँ एउटा कम सम्पत्तिमै पनि उसले चाहिँ आफ्नो जीवनयापन गरेर पिता पुर्खाको नाम चाहिँ राम्रो गर्न सक्छन् भन्ने कुरा हामीले दिन सक्यौँ भने मलाई लाग्छ यो समस्या चाहिँ हट्छ होला। हजुर, अब म चाहिँ यो विषयलाई अहिले एसई परीक्षाको विषयसँग हजुर अहिले चाहिँ सरकारले यो लकडाउन घोषणा गरेपछि एसई परीक्षा स्थगित भएको थियो र अहिले चाहिँ के भयो भन्दाखेरि आन्तरिक मूल्याङ्कनबाट नम्बर दिने भन्ने कुरा आयो। अब एसई अथवा एसएलसीको चाहिँ गरिमा नै ठुलो छ होइन, कुनै समयमा आइरन गेट भनेर चिनिन्छ। अब अहिले यो विद्यालयबाटै आन्तरिक मूल्याङ्कनबाटै एसईको मार्क्स दिनुहुने भएपछि यो आइरन गेटको जुन इमेज छ नि त्यो फितलो भएको जस्तो अनुभव भएको छैन त? होइन, यसमा यस्तो हो। अब शिक्षा प्रणाली नै माध्यमिक तह भनेर 12 कक्षामा पुर्याइसकेको छ होइन। एसएलसी भनेको 12 कक्षामा हुने हो। हिजो चाहिँ नै 10 कक्षाको एसएलसी पास गरेर जुन नोकरीको एउटा श्रेणीहरू थिए नि त त्यो कुरा चाहिँ अब पहिलेको 10 कक्षा अहिले 12 कक्षामा पुगेको छ। त्यस कारणले गर्दाखेरि एउटा 10 कक्षाको एसई माध्यमिक शिक्षा परीक्षा कक्षा 10 भन्ने नाम भएको हो। हिजो जस्तो चाहिँ अब स्कुल लिभिङ सर्टिफिकेट नभनिकन यो सेकेन्डरी एजुकेसन एक्जाममा मात्र आयो यो। त्यस कारणले गर्दा यो 10 को अलिकति अब गरिमा त घट्यो नै होइन। त्यसका साथसाथै तपाईँको के भनेदेखि यो जुन विद्यालयले नै मूल्याङ्कन गर्ने भन्ने सन्दर्भमा एउटा यो आपतकालीन अवस्थाको उपज हो। कोरोनाको कारणले गर्दा धेरैको भेला गर्न नसकिने अवस्थामा यो आएको कुरा हो र यसरी चाहिँ यो सधैँभरि नरहला भन्ने लाग्छ र रहनु पनि हुन्न कि कुनै पनि स्कुल 12 कक्षासम्मै पुर्याउनु पर्ने हुन्छ कि 8 कि 12सम्म पुर्याउनु पर्ने अवस्था हुन्छ। 10 कक्षासम्म स्कुल चल्न दिने हो भने यो एसईलाई अलिकति व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्छ। अब अहिले त प्रदेशले ऐन बनाउँछ भनेको छ, त्यो ऐन बनाएको छैन। प्रदेश स्तरमा 10 कक्षाको एसई हुने भन्ने कुरा एउटा चाहिँ यो धेरै बाहिर आएका कुराहरू हुन् र अहिलेको चाहिँ जुन एसई को मूल्याङ्कन यस वर्षको विद्यालयलाई दिएको छ त्यसमा चाहिँ यो जुन विद्यालयले नै मूल्याङ्कन गर्ने भन्ने कुरा भोलिसम्म रहनुहुन्न। यसपालि विद्यार्थीलाई अलिकति अन्याय पनि भएको जस्तो चाहिँ लागेको छ। कारण के त भन्दा कति सालमा पास गरेको भन्दा 76मा त जाँचै नलिएको होइन हो। कसले नम्बर दिएको, सरहरू मिसहरूले एउटा कृपा गरेर दिएको भन्ने एउटा भोलिसम्म पनि चाहिँ मनमा अलिकति बेमोजको कुरा नि। विद्यार्थी सबै त त्यसरी होइन नि त, साह्रै योग्य विद्यार्थीहरू पनि छन् नि। हिजो 60 सालमा पनि त्यसरी नै जाँच भएको भन्ने कुरा सुन्छु होइन। जाँच दिएपछि कापी क्वेसन दिएपछि जहाँ बसेर लेखे पनि हुन्छ भन्ने खालको भएको थियो अरे, हो होइन थाहा छैन, मैले सुनेको। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ पछि कायम रहनुहुन्न। हजुर,
अब अभिभावकहरूले पनि यसमा चाहिँ एकदमै डाउट गरेका छन् क्या आफ्ना छोराछोरीलाई। अब स्कुलले चाहिँ कतिपय अहिले चाहिँ के भयो भन्दाखेरि निजी विद्यालयहरू मुख्यतयाले चाहिँ समन्वय इकाइहरूमा आफ्नो विद्यार्थीहरूको मार्क्स चढाउँदाखेरि चाहिँ डबल नै फरक हुने गरी चढाए भन्ने कुराहरू पनि छन्। अनि यसले गर्दा चाहिँ अब जति पनि जेहेन्दार विद्यार्थीहरू जो चाहिँ कम्पिटिसन गरेर जान्छ उनीहरू हतोत्साही भएका छन् कि छैन? होइन, हतोत्साही मात्र होइन कि मर्कै परेका छन् होइन। एउटा झन् मर्का किन परेका छन् भन्दाखेरि मेहनतको कुरा भन्दा अन्य हिसाबबाट परीक्षा प्रभावित भयो नि त होइन। एक हिसाबबाट आफ्नो पर्फर्मेन्स देखाउने अवसरबाट उनीहरू वञ्चित भए। अर्को कुरा आफूलाई कमजोर आफूभन्दा कमजोर साथीहरू पनि आफ्नो चाहिँ एकदम प्रतिस्पर्धामा चाहिँ नम्बर ल्याएको देख्दा अलि चित्त दुख्न स्वाभाविक हो। तर यसमा चाहिँ अलिकति के कुरा गर्नुपर्छ त भन्ने लाग्छ भन्दाखेरि मलाई त्यसो गर्नु नितान्त गलत हो भन्ने कोणबाट सोच्नुपर्छ। अब यो माध्यमिक शिक्षा परीक्षा कक्षा 10 ESEE अनि त्यसको चाहिँ विद्यार्थी मूल्याङ्कन नतिजा प्रकाशन र प्रमाणीकरण निर्देशिका 2077 भन्ने एउटा जारी गरेको छ। त्यसले चाहिँ विद्यालयलाई विद्यार्थी मूल्याङ्कन कसरी गर्ने भनेर निर्देशन गरिएको छ। र त्यहाँ के भनिएको छ त भन्दाखेरि बढीभन्दा बढी पाठ्यक्रम समेटिने गरी लिएको परीक्षालाई आधार बनाउने र त्यसको लागि अनुसूचित 2 हेरेर नम्बर दिने भन्ने कुरा उल्लेख छ। र अनुसूचित 2 तिर जाँदा हामी के देख्छौँ भन्दा प्रथम त्रैमासिक परीक्षाको 10 अङ्क अनि त्यसपछि दोस्रो त्रैमासिक परीक्षाको 30 अङ्क र अनि चाहिँ अन्तिम परीक्षाको चाहिँ 60 अङ्क गरेर 100 अङ्कमा सैद्धान्तिक र यो चाहिँ प्रयोगात्मकलाई मूल्याङ्कन गरी नम्बर पठाउनु भन्ने खालका कुराहरू त्यहाँ लेखिएको छ। यसले गर्दा के भएको छ भन्दा मेरो अनुभवमा SEE को तयारी परीक्षा जसलाई हामी कानुनी रूपमा तेस्रो त्रैमासिक परीक्षा भन्छौँ त्यो परीक्षामा आउने अङ्कभन्दा SEE मा उसले ल्याउने GPA त्यसमा ल्याउने GPA भन्दा यता ल्याउने GPA केही न केही त बढाएकै हुन्छ। किनभने त्यो 2 महिना त्यो विद्यार्थी अब त भएन म चाहिँ यो विषय पढ्ने मेरो लक्ष्य त्यो पढ्नको लागि मैले यो चाहिँ यति GPA चाहिँ नल्याइ हुन्न भनेर घोटेर लाग्दाखेरि ल्याउने परिणाम चाहिँ एकदम फरक हुन्छ के प्राय विद्यार्थीको बढेको हुन्छ। तर अहिले चाहिँ के गरिदियो त भन्दाखेरि त्यही 3वटा परीक्षाको आधारमा मूल्याङ्कन गर्ने कुरा ल्याइदिँदा पनि साँच्चीकै मार्क्स बुझाउने विद्यालयका विद्यार्थीहरू मर्कामा परेका छन्। मैले के सुनेको छु भन्दाखेरि कतिपय विद्यालयमा अभिभावकहरू आएर अहिले सबै विद्यालयकै हातमा हो मेरो छोरा मेरो छोरीलाई कुनै पनि हालतमा A+ दिनुपर्छ भनेर दबाब दिएका कुराहरू पनि हामीले सुनेका छौँ। देशकै कतिपय ठाउँहरूमा तपाईँको SEE परीक्षा भनेको एउटा चाहिँ जात्रा मेला जस्तै लाग्ने सेन्टर अगाडि त्यस्ता ठाउँका विद्यार्थीहरूलाई त्यहाँका शिक्षकहरूले के साँच्चीकै जे हो यथार्थ मूल्याङ्कन गर्न पायो होला र त्यहाँ चाहिँ कति प्रेसर झेल्नु पर्यो होला। यस्ता खालका कुराहरूले अलिकति यो वर्षको परीक्षामा समस्या चाहिँ आएको छ। अब जसरी तपाईँले भन्नुभयो अभिभावकहरूलाई पनि आफ्नो नानीहरूको चाहिँ ग्रेड राम्रो आयो भने उसको भविष्य नै एकैचोटि राम्रो हुन्छ भनेर एउटा सोच राखेर पनि भनेको हुन सक्छन् होइन। अब यसको कारण चाहिँ किन भन्दाखेरि SEE लाई धेरै महत्त्व दियो नि त पहिला। हजुर अब अहिले जस्तै गरी विद्यालयबाटै नम्बर पठाएर आगामी दिनहरूमा पनि SEE यसै गरी गराउने हो भने अहिले जति प्रेसर छ नि अभिभावकलाई विद्यार्थीलाई यो कम हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब यस्तो त किमार्थ गर्नुहुन्न भन्ने पक्षमै छु म। किन भन्दाखेरि यदि यसो भयो भने भोलि गएर SEE को चाहिँ यो जुन GPA का कुराहरू होइन हामी A ग्रेड B ग्रेड A+ भन्छौँ नि ती कुराहरू किनमेलको वस्तु हुन पुग्छन्। सबैतिर नहोला धेरैतिर हुन सक्छन्। त्यसैले यस्ता खालका एउटा चाहिँ दूरगामी अर्थ राख्ने परीक्षालाई अब यसो भन्दा फेरि विद्यालयलाई नै अविश्वास गर्नुपर्छ भन्ने मान्यतामा पुगेको भन्ने अर्थ लाग्ला। त्यसो होइन कि
हामी 8 कक्षामा स्थानीय पालिका स्तरमा चाहिँ जाँच लिएर यो चाहिँ के अरे विद्यार्थी मूल्याङ्कन गर्ने, अनि त्यसपछि गएर अब आएर चाहिँ हामी चाहिँ 5 कक्षामा पनि यसरी नै केन्द्रगत परीक्षाहरू सेन्टर चेन्ज गराएर जाँच लिनुपर्छ कि भन्ने मान्यता राख्ने, अनि 10मा चाहिँ विद्यालयले नै मूल्याङ्कन गरेर विद्यार्थीलाई अङ्क प्रदान गर्दा त्यसले चाहिँ सही यो चाहिँ मूल्याङ्कन हुन सक्दैन भन्ने व्यक्तिगत विचार राख्छु हैन। अब चाहिँ यदि अब अघि तपाईँले भन्नुभयो जस्तै विद्यार्थीले नै मूल्याङ्कन गर्ने, प्रेसरमा मार्क्स दिनुपर्ने खालका कुरा आयो भने भोलि गएर त्यो त सबभन्दा घातक त विद्यार्थीलाई नै हुन्छ नि। हामीले हाम्रा अभिभावकहरूको चाहिँ चेतना स्तर धेरैको, सबैको होइन हैन, धेरैको के छ त भन्दा मेरो छोराले छोरीले त A+ ल्याएछ साइन्स पढाउने, जबकि वास्तविक अवस्था चाहिँ त्यो नहुन सक्छ नि त। भोलि गएर 1 वर्ष पढ्यो अनि छोड्नु पर्दाखेरि समय सकियो, अनि पढाइ पुरा गर्न नसकेर आउँदाखेरि भोग्नु पर्ने डिप्रेसनका समस्याहरू धेरै कुराहरू हुन सक्छन् के। त्यसैले यसलाई चाहिँ एउटा निश्चित तहबाट यो चाहिँ के त केन्द्रहरूमा पठाएरै जाँच लिएर मूल्याङ्कन गर्ने परिपाटीबाट विमुख हुन्न कुनै हालतमा पनि। योभन्दा अगाडि पनि अब ग्रेडिङ सिस्टम लागू भएको एसईमा धेरै भएको छैन हैन, अनि यस बेला पनि ग्रेडिङका बारे विभिन्न प्रश्नहरू उठ्दै गरेका थिए र यो प्र्याक्टिकल मार्क्स मुख्यतया चाहिँ 6वटा चाहिँ अनिवार्य विषयहरू रहेका छन् एसईमा, 2वटा ऐच्छिक विषयहरू रहेका छन् र गणित बाहेक अनिवार्य गणित बाहेक सबै विषयहरूमा चाहिँ 25 मार्क्सको प्र्याक्टिकल किन चाहियो भनेर कुराहरू भइरहेको। यो त बच्चाबच्चीहरूलाई फुर्काउने जस्तो धेरै मार्क्स दिने एउटा बाटो मेसो जस्तो मात्र भयो भन्ने कुरा छ, यसमा के भन्नुहुन्छ? अब यसमा पनि मेरो चाहिँ अलिकति फरक दृष्टिकोण नै छ। यो भनेको के हो त भन्दाखेरि देशले धेरै डोनर एजेन्सीहरूको पैसा ल्याइरहेको देखिन्छ र ती डोनर एजेन्सीहरूको सरोकार भनेको के हुँदा रहेछन् भन्दा हाम्रो लगानीले प्रतिफल दिइरहेको छ भन्ने कुरा तथ्याङ्कमा देखाउने यो मेसोको रूपमा उनीहरूले लिँदा रहेछन्। अब सैद्धान्तिक रूपमा परीक्षामा प्राप्त गरेको अङ्कको आधार हेर्ने हो भने यो एसई एसएलसी को भन्दा पनि उच्च शिक्षामा झन् निकै कम प्रतिशत विद्यार्थी मात्र पास हुन्छन् र एसएलसी एसईमा पनि मतलब त्यस्तै खालका कुराहरू हुने देखेपछि अब बढीभन्दा बढी विद्यार्थीलाई बढीभन्दा बढी ग्रेडतिर लैजानको लागि के गर्ने त भन्ने सन्दर्भमा ल्याइएको एउटा झन् उपाय हो कि भन्ने कुरा लाग्छ। अब हिजो चाहिँ 32 नम्बर अथवा 40 नम्बरै ल्याउनुपर्छ भन्ने खालको कुरामा त अब यो लेटर ग्रेडिङमा जाने बेलामा त कम मार्क्स आए पनि त ऊ कलेज जान पाउने अवस्थामा आयो नि त। त्यस कारणले गर्दा यो प्र्याक्टिकल मार्क्स चाहिँ नि अब को सन्दर्भमा दुई किसिमको कुरा छ। एउटा त अब 25% प्र्याक्टिकल मार्क्स दिँदाखेरि उसको चाहिँ एग्रिगेटमा चाहिँ ग्रेड चाहिँ बढ्ने भयो, जिपिए त बढ्ने भयो एउटा। अनि अर्को भनेको चाहिँ यो प्र्याक्टिकल मार्क्स चाहिँ जसरी दिनुपर्ने हो त्यसरी दिइरहेको भन्ने अनुभव त्यति छैन। कारण के भन्दाखेरि प्र्याक्टिकल त्यो मार्क्स दिने कुरा भनेको शैक्षिक सत्रको सुरुदेखि उसले गर्दै आएका क्रियाकलापहरूलाई आधार मानेर सुरुदेखिका मूल्याङ्कनहरूको आधारमा दिनुपर्ने हो। तर अहिले के छ त भन्दा एउटा प्रोजेक्ट वर्क लेखेर ल्याऊ, त्यो प्रोजेक्ट वर्कको आधारमा अनि चाहिँ फेरि चाहिँ अब के भनेदेखि त्यो प्रोजेक्ट वर्कले चाहिँ उसको चाहिँ 10 नम्बर उसले चाहिँ लिने क्षमता राख्छ भने अलिकति एग्रिगेट बढ्यो भने विद्यालयको नाम चाहिँ अलिकति राम्रो हुन्छ भनेर अनि बढी मार्क्स दिने प्रवृत्तिहरू धेरै ठाउँमा देखिन्छन् के। त्यस कारणले गर्दाखेरि यसमा पुनर्विचार चाहिँ गर्नुपर्छ, विद्यार्थीलाई चाहिँ बाध्यकारी चाहिँ बनाउनु पर्छ भन्ने कुरा हो मेरो चाहिँ।
अब अहिले धेरै कुराहरू आइरहेका छन् होइन। अहिले कोरोना कहरले गर्दाखेरि पनि हाम्रो यो एउटा पारम्परिक हाम्रो जुन यो शिक्षा प्रणाली छ, एक्जामै दिनुपर्ने, एक्जामले मात्रै विद्यार्थीको गुणस्तर डिटर्मिन गर्छ भन्ने एउटा सोच छ। एक्जाम भएपछि सबैलाई प्रेसर गर्नुपर्ने यस्तो कुराहरू छन्। यसलाई चाहिँ अहिले बदल्नलाई अलिकति यो एउटा अवसरको रूपमा पनि हेर्न सक्छौँ, किनभने अहिले अनलाइन एजुकेसनको कुराहरू अनलाइन एक्जाम्सको कुराहरू आइरहेका छन् र भर्चुअल क्लासेसहरूको कुराहरू आइरहेका छन्। र यसले गरेर पनि हाम्रो एउटा ट्रेडिसनल जुन चाहिँ नि शिक्षा प्रणालीलाई एउटा बदल्ने एउटा मार्गको रूपमा पनि आएको छ भन्ने कुरा छ। तपाईँलाई के लाग्छ यो जुन एउटा हाम्रो पारम्परिक शिक्षा प्रणाली छ यसलाई चाहिँ अन्य विकल्पहरूबाट यो तोड्न जरुरी छ कि छैन? यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि पूर्वाधारकै कुरा मैले अघि पनि गरेँ होइन। यदि हामी सबै पूर्वाधार तयार गरेर त्यो बाटोमा जान सक्ने हो भने त्यसमा सोच्न सकिएला। तर अहिले हाम्रो काठमाडौँ उपत्यकाकै हाम्रै भक्तपुरकै विद्यालयहरूको मैले अलि अघि भने नि त 80 जना आए, यसो गरे होइन। ध्यान दिनेहरू कमै छन् भन्ने कुराहरू जुन एउटा चाहिँ चेतनास्तरसँग जोडिएका कुराहरू हुन् नि। अब अहिले त तपाईँको के भनेदेखि पढ्ने किन भन्ने प्रश्न आएछ कि पढ्ने किन भन्ने प्रश्न चाहिँ अहिले अहम प्रश्नको रूपमा देखा परेको छ। यसलाई विशेषज्ञहरूले कसरी हेरेका छन् त्यो अर्कै पाटो हो। तर म कसरी चाहिँ यसलाई बुझ्छु भन्दाखेरि एउटा केटो बुबाले विदेशबाट पठाएको पैसा बुझ्नलाई आमाको साठी लागेर एउटा बैङ्कमा पुग्छ र उसले चाहिँ त्यहाँ पैसा बुझ्नलाई आमालाई सहयोग गर्छ र उसले हेर्छ नोटको बित्ता छ, बुबाले कति पढाएको छ, 5 पैसा पढाएको छैन, अनि महिनामा 3 महिनामा त्यत्रो पैसा पठाएको छ होइन। पढ्ने भने यो चाहिँ के त भन्दा जीवनका अरू क्षेत्रसँग जोडिया होइन, यो पैसासँगै जोडिएको छ भन्ने हाम्रो मान्यता हो। एसई पास भएपछि, एसएलसी पास भएपछि अथवा कलेज पढेपछि कोरालो बोकेर खेतमा गयो भने बेइज्जती हुन्छ भन्ने मान्यताकाहरू हामी होइन। अब यो अवस्थामा परम्परागत अरू सबै कुरा परम्परागत हुने एउटा चाहिँ यो के त साहित्यिक रचना रामायण भन्छन्, राम कहाँ जन्मेको भनेर हामी चाहिँ त्यसमा चाहिँ एउटा विवाद गर्दै रहने समाजमा अनि चाहिँ हामी सबथोक बाहिरकाहरूको उसले चाहिँ एक्जाममा लिएको ग्रेडको आधारमा उसले उसको चाहिँ शैक्षिक योग्यताको आधारमा बेरोजगार भत्ता पाउने देशहरूको शिक्षा प्रणाली हामी कहाँ लागू गरेर कति होला कति नहोला भन्ने विषयमा अझै गहन छलफल गरेपछि मात्र हामीले उतातिर जानुपर्छ र तत्काल गइहाल्ने अवस्था भइसकेको जस्तो चाहिँ मलाई लाग्दैन। हजुर, अब हामी चाहिँ कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ होइन। तपाईँलाई के लाग्छ अहिलेको शिक्षा क्षेत्रमा के कस्ता दुःखहरू छन्? जस्तो शिक्षकहरूलाई पनि दुःख छ, विद्यार्थीहरूलाई पनि दुःख छ, पब्लिक स्कुलको आफ्नै दुःख छ, प्राइभेट स्कुलको आफ्नै दुःख छ। यो शिक्षा क्षेत्रलाई एकदम एज अ होल हेर्दाखेरि चाहिँ शिक्षा क्षेत्रका मुख्य चुनौतीहरू के हुन् यसलाई प्रश्न पारिदिनुहोस्। अब अहिले मलाई के लाग्छ भन्दाखेरि शिक्षा क्षेत्रमा धेरै खालका समस्याहरू छन्। अघि पनि मैले तपाईको प्रश्नको क्रममा केही समस्याहरूलाई राखेँ। अब मैले थोरै समयमा भन्नुपर्दा अहिलेको शिक्षा क्षेत्रको चुनौती भनेको नै के हो भन्दा अभिभावक शिक्षाको अभाव शिक्षकले भोगिरहेको सबभन्दा ठुलो चुनौतीको रूपमा म लिन्छु। कारण किन भन्दाखेरि विद्यार्थी कक्षामा 6 घण्टा बस्छ, अर्थात् विद्यालयमा ऊ 6 घण्टा बस्छ, 18 घण्टा घरमा बस्छ। घरमा बस्ने बेलामा विद्यार्थीले के कस्ता क्रियाकलापहरू गर्छन्, विद्यार्थीको सहयोगको लागि परिवारले गर्नुपर्ने सहजीकरणहरू के हुन् भन्ने सन्दर्भमा अभिभावकहरू त्यति चिन्तित भएको हामी पाउँदैनौँ। त्यसकारणले गर्दाखेरि शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीहरू अब चाहिँ नि आफूले चाहेको मात्र गर्न खोज्ने, जुन आवश्यक छ त्यो कुरा गर्न नखोज्ने अधिकांश विद्यार्थीको, सबैको होइन, सबै भन्ने कुरा कतै पनि हुँदैन,
यस्ता समस्याहरू छन् एउटा कुरा। दोस्रो कुरा, सरकार नीति लागू गर्ने अनि त्यसपछि गएर त्यसको चाहिँ अनुगमन मूल्याङ्कन र त्यसमा चाहिँ परिमार्जनका प्रयासहरू चाहिँ नगर्ने, यो पनि एउटा चाहिँ ठुलो समस्याको रूपमा देखिएको छ। तेस्रो कुरा, शिक्षकको सन्दर्भमा पनि हामीले यी कुराहरू भन्न सक्छौँ। शिक्षकले पालना गर्नुपर्ने आचार संहिताहरू छन्, शिक्षकले निर्वाह गर्नुपर्ने नियम पालना सम्बन्धीका दायित्वहरू छन् र शिक्षकले बनाउनु पर्ने योजना र शैक्षिक सामग्रीका कुराहरू छन्। कतिपय शिक्षकहरू, अधिकांश शिक्षकहरू यो दायित्व पुरा गर्नमा अलिकति कन्जुस्याइ गरेको हो कि भन्ने खालको कुरा छ। अनि म जस्ता प्रधानाध्यापकहरूको पनि एउटा जाने चुनौतीका कुराहरू छन्। हामी के सोच्दा रहेछौँ भन्दाखेरि, म यो विद्यालयको हाकिम, मैले जसरी चलाउन खोज्छु त्यसरी नै विद्यालय चल्नुपर्छ भन्ने धारणा राख्दा रहेछौँ हामी पनि। र त्यसले गर्दाखेरि विद्यालयमा एउटा टिमवर्कको अभाव हुन जाँदो रहेछ र शिक्षकमा दायित्व बोधका कुराहरू भन्दा पनि शिक्षक एउटा जागिरे बन्न पुग्ने, अर्थात् अराएको गर्ने अवस्थामा पुग्दो रहेछ। यी सबै कुराहरूको एउटा जाने मूल्याङ्कन गरेर यदि योजनाबद्ध रूपमा प्रतिबद्धताका साथ राज्य, अभिभावक, शिक्षक र अनि त्यसपछि विद्यार्थी त अब चाहिँ जसरी हामीले मोड्न खोज्ने हो त्यसरी नै मोडिने हो, जे बनाउन खोज्ने हो त्यसरी बन्ने हो। हामीले बनाउनमा कन्जुस्याइ गऱ्यौँ भने विद्यार्थी नबन्नु त स्वाभाविकै हो। यो कुरालाई मनन गरेर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ शिक्षा क्षेत्र चाहिँ सुधार गर्न त्यति कठिनाइ नपर्ला। यद्यपि सबै पक्षबाट इमान्दारीपूर्वक भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा चाहिँ जो कसैले बिर्सन चाहिँ हुन्न। हाम्रो कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ र तपाईँको केही सुझाव छ अभिभावकको लागि अथवा विशेष गरी विद्यार्थीको लागि अहिलेको समयमा त्यस्तो केही छ टेका छन् भने तपाईँ भन्न सक्नुहुन्छ? अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि, शिक्षा ग्रहण गर्ने भनेको अहिले एकदम अनिवार्य कुरा हो र शिक्षा बिना हामी अगाडि बढ्न सक्दैनौँ र यो अति जरुरी विषय, हाम्रो व्यवहार परिवर्तनसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि विद्यार्थीवर्गले पनि यो मेरै लागि हो, मैले यो प्राप्त गर्नुपर्छ भन्ने भावनाका साथ इमान्दारीपूर्वक शैक्षिक क्रियाकलापमा लागौँ, अध्ययन अध्यापनमा जुटौँ। स्कुलै जान नपर्ने भए पनि अधिकांश विद्यालयहरूले पाठ्यपुस्तक वितरण गरेका छन्, ती पाठ्यपुस्तकहरूलाई घरमै बसेर अध्ययन गरौँ र अभिभावकज्यूहरूले पनि छोराछोरीहरूका लागि आवश्यक सहजीकरणका कुराहरू, आवश्यक शैक्षिक सामग्री उपलब्धताका कुराहरू र विद्यालयसँग समय समयमा परामर्श गर्ने बानी विकास गर्नुहोस् र विद्यालय, अभिभावक र विद्यार्थी जुन विद्यालयका 3 खुट्टाहरू हुन् त्यो चाहिँ दरिलोसँग टेक्न सक्यौँ भने शिक्षकले भविष्य निर्माणमा योगदान गर्न सक्छन्, विद्यार्थीहरू आत्मनिर्भर भएर अगाडि बढ्न सक्छन् र अभिभावकहरू आफ्ना सन्तानहरूको भविष्यप्रति ढुक्क हुन सक्ने वातावरण निर्माण हुन पुग्छन् भन्न चाहन्छु। हजुर, यहाँले कार्यक्रममा आएर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हस्, धन्यवाद। मेरो कुरा सुनिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद। दर्शक महानुभावहरू, हामीले आज वर्तमान विद्यमान समयमा शिक्षाका समसामयिक विषयको बारे छलफल गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे प्रतिक्रिया दिनको लागि bhatgautelevision@gmail.com मा आफ्ना प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।